गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु एन पोइन्टको मैले एउटा न्युमेरिकल लिएर आएको छु। त्यो न्युमेरिकल के छ भने जस्तै कि अ चार्ज Q1 अफ द 2 माइक्रो कोलम इज लोकेटेड एट अ पोइन्ट P1 इज इक्वल टु 0 0 0 एन्ड द सेकेन्ड चार्ज इज 3 माइक्रो कोलम इज एट P2 भनेको छ भने -1 2 3 एन्ड फाइन्ड द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट पोइन्ट एम छ भने जस्तै कि यो पोइन्टमा चार्ज भनेको छ अरे यति लागेको छ भने सेकेन्ड चार्ज भनेको छ अरे यति लागेको छ। यो पोइन्टमा चाहिँ 3 माइक्रो कोलम रहेछ र यो पोइन्टमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ कति लागेको छ भनेको छ क्या। त्यही भएको कारणले गर्दाखेरि जस्तै माइक्रो कोलम भनेको कति हो, 10⁻⁻⁶ हो होइन त। जस्तै हामीले अब जस्तै सबैभन्दा पहिला त त्योबाट हामीले पोइन्ट निकाल्नु पऱ्यो कि जस्तै कि यो Q1 र Q2 को पोइन्ट Q1 देखि Q1 जस्तै Q1 Q2 छ है मानिलिउँ। यो Q1 देखि Q2 छ। Q1 मा चार्ज भने चार्जको पोइन्ट भने चाहिँ 0 0 0 छ अरे मानिलिउँ। अनि त्यस पछाडि Q2 मा भने छ अरे 3 कति छन् अरे जस्तै पोइन्ट चाहिँ कति छन् भने यहाँ भने छ सेकेन्ड पोइन्ट भने के दिएको छ हाम्रो भने छ यहाँ -1 2 3 दिएको छ। यो भने छ अरे आर डिस्टेन्स छ भने छ अरे यो भने चाहिँ Q1 Q2 मा चाहिँ अब चार्ज भने चाहिँ पोइन्ट है P1 र P2 चाहिँ यस्तो दिएको छ, P2 यस्तो दिएको छन् भने यो पोइन्टहरू दिएको छन् भने यो चार्ज भने चाहिँ यहाँ 2 माइक्रो कोलम दिएको छ, यहाँ भने चाहिँ 3 माइक्रो कोलम दिएको छ क्या। यति चाहिँ हाम्रो गिभन पार्ट दिएको छ क्या। यो चार्ज चाहिँ यो पोइन्टमा चार्ज र यो पोइन्टमा चार्ज चाहिँ 2 माइक्रो कोलम छ, 2 माइक्रो कोलम छ। अनि P र Qमा छ P देखि यहाँसम्मको यो डिस्टेन्स भनेको छ आर जस्तै त्यसमा भनेको छ अरे R1 होला। जस्तै यो भनेको छ यो पोइन्टसम्मको R1 होला, यो एउटा पोइन्ट होला क्या मानिलियो। जस्तै एउटा पोइन्ट होला यो भनेको छ जस्तै R-R1 भइदियो, यो एउटा सोर्स पोइन्ट होला। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो होला क्या। अनि त्यस पछाडि अब हामीले फेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एम निकाल्नु पर्यो। जस्तै कि यो चार्जहरू चाहिँ कस्तो हुनसक्छ भने यस्तो हुनसक्छ क्या। यस्तो गरेर यस्तो आयो, यस्तो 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 हुन्छ होइन। अनि यहाँ ल मानिलियो Q1 होला, यहाँ Q2 होला, अनि यहाँ होला क्या त्यो फिल्ड पोइन्ट चाहिँ यस्तो गरेर यो पोइन्टबाट पनि यता आउँला। अनि त्यस पछाडि हाम्रो यो तल होला प्रोजेक्सन गरेको यो रिजल्टेन्ट होला। जस्तै योबाट पनि यहाँ होला, यो भित्रबाट पनि यहाँ होला, यति भइदियो। यो भने चाहिँ R1 होला, यो R2 होला। अनि त्यस पछाडि यो भने चाहिँ यो R होला, यो भने R-R1, यो भने चाहिँ R-R2 होला, यति भइदियो क्या। यो भने चाहिँ यता भने चाहिँ E1 होला, E2 होला, यता गएको भने चाहिँ E1 होला, यता गएको भनेको E होला क्या। यस्तो होला क्या यो चार्जको पोइन्ट। अनि त्यस पछाडि यो पोइन्टमा 2 माइक्रो कोलम होला, यहाँ 3 माइक्रो कोलम होला। यस्तो छ क्या फिगर चाहिँ, यस्तो हुन्छ पोइन्ट चाहिँ। अनि जस्तै अर्को फेरि इलेक्ट्रिक फिल्ड एम पोइन्टमा पनि कसरी निकाल्नु पाइन्छ भनेको छ। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ के निकाल्नु सक्छौँ, आर निकाल्नु पऱ्यो क्या। सबैभन्दा पहिला हामीले आर स्क्वायर भनेको त्यस पछाडि त्यो फिल्ड पोइन्ट आर इजिकल टु भनेको के हुन्छ, आर भनेको के हुन्छ भने सबैभन्दा पहिला आर भनेको के अरे R1 R-R1 भनेको आर भनेको 0 0 0 एन्ड 3 त्यो पोइन्ट भनेको फिल्ड पोइन्ट ओरिजिन पोइन्ट भनेको त्यो होला। फिल्ड पोइन्ट भनेको
आर इजिकल टु भनेपछि के छ 3ax एक 3ay 3 माइनस 4ay होला प्लस 2az क्याप होला यसो r1 भनेपछि के 0ax प्लस 0ay प्लस 0az यति भइदिन्छ r माइनस r1 गर्दाखेरि 3ax माइनस 4ay प्लस 2az यस्तै हुन्छ क्या यति भइदियो क्या यो यसको यति भइदियो r माइनस r1 भनेको के हुने रहेछ यसरी सोल्युसन गरेर r माइनस r1 भनेपछि कति हुने रहेछ 3ax माइनस 4ay प्लस 2az हुने रहेछ क्या यति भइदियो अनि त्यस पछाडि यसको r माइनस r1 को क्याप भने पछाडि 3 4 र 2 को स्क्वायर गर्ने 3 को स्क्वायर प्लस माइनस 4 को स्क्वायर प्लस 2 को स्क्वायर गर्दाखेरि कति हुन्छ 9 9 16 16 मा 9 गर्दाखेरि कति हुन्छ 4 16 मा 9 16 मा 9 जोड्दाखेरि के हुन्छ 9 5 25 25 25 मा 4 ले 29 रुट अन्डर 29 हुन्छ अनि त्यस पछाडि अर्को भने पछाडि के हुन्छ 25 r अनि त्यसपछि r2 भने पछाडि के हुन्छ r2 मा चाहिँ अब हामीले फेरि निकाल्नु पर्ने हुन्छ r2 भने पछाडि r भनेको त त्यही हो यो r भने पछाडि त्यही छ r2 भने पछाडि त r2 को के छ भने पछाडि माइनस 1ax प्लस 2ay क्याप प्लस 3az क्याप गर्दाखेरि के हुन्छ भने पछाडि r माइनस भने 3 2 माइनस माइनस प्लस हुन्छ प्लस 4ay हुन्छ हो माइनस 4ax 3 माइनस माइनस 4ax r माइनस r2 गर्दाखेरि योमा यो घटाउनु पर्यो क्या r भनेको पनि त्यति नै आउने हो नि त सेम नै त्यो भएर 4ax अनि त्यस पछाडि 2 मा माइनस 4 मा प्लस 2 घटाउँदा माइनस 2y या माइनस 2 माइनस az हो यति आइदियो यति आइदिसके पछाडि के हुन्छ भने पछाडि r माइनस r2 भने पछाडि के हुन्छ r माइनस r2 भनेको त हाम्रो चाहिँ के हुने रहेछ यति यो भने चाहिँ रुट अन्डर कति आउँछ रुट अन्डर 53 आउँछ 53 आउँदाखेरि के हुन्छ अब ER टोटल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु सम अफ त्यो पोइन्टमा Q1 को कारणले गर्दाखेरि यो भइदियो क्या फिल्ड पोइन्ट चाहिँ सोर्स भनेको सोर्स पोइन्टहरु भने पछाडि यो भइदियो फिल्ड पोइन्ट भने चाहिँ त्यो भइदियो क्या अनि यति भइदियो अब अनि त्यस पछाडि अर्को भने चाहिँ हाम्रो फर्मुला हालौं हाम्रो फर्मुला हाल्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो फर्मुला भन्छ ER इजिकल टु त Q/4 पाइ इप्सिलोन नट देखि अर्को भने के हुन्छ R माइनस R1 को स्क्वायर डाइरेक्ट लेखिदिउँ Q लेखिदिउँ यति लेख्दा भइहाल्छ R माइनस R1 को क्यूब अनि त्यसपछि किनभने R माइनस R1 अथवा लेखौँ न के भएको छ ER भने E1 प्लस E2 भइदियो यो भने 1/4 पाइ इप्सिलोन नट यो भने के हुन्छ Q/1/4 पाइ नट AR हैन AR को क्या AR को क्या
प्लस Q2/4 इप्सिलन नट यो भनेपछि के हुन्छ भनेपछि R1 भनेपछि त्यो भनेपछि R1 त्यो भनेपछि R1 को होल स्क्वायर Q स्क्वायर भनेपछि R1 को R माइनस R1 स्क्वायर A2 क्या R2 स्क्वायर गर्दाखेरि Q/4 इप्सिलन नट के हुन्छ R माइनस R1 को होल स्क्वायर भनेपछि R माइनस R1 डिभाइड इन्टु R माइनस R1 को क्या गर्दाखेरि के हुन्छ प्लस यसलाई डाइरेक्ट लेख्यौँ अब चाहिँ R माइनस R1 को क्युब प्लस Q2/4 इप्सिलन नट R माइनस R1 को क्युब यति गर्दाखेरि के हुन्छ भन्दाखेरि यति आइदियो R माइनस R1 को क्युब भनेपछि Q1 भनेपछि Q1 भनेपछि Q भनेपछि 2 इन्टु 10 को पावर माइनस 6 इन्टु यो भनेपछि कति हुन्छ भनेपछि फर्स्टको 3AX माइनस 4AY माइनस कति हुन्छ प्लस 2AZ हुन्छ प्लस अनि त्यसको Q2 भनेपछि के हो R माइनस R2 2 भयो नि त R माइनस R2 Q2 भने कति हुन्छ माइनस 3 को पावर 3 इन्टु 10 को पावर माइनस 6 अनि त्यसपछि के अरे भनेपछि माइनस 4AX माइनस 2AY माइनस 1Z को क्या गर्दाखेरि बाई 4 इप्सिलन नट 4 इप्सिलन नट गर्दाखेरि के हुन्छ गर्दाखेरि यति हो यहाँ कमन ल्याइदिउँ 1/4 इप्सिलन नट कमन आइदियो यो गर्दाखेरि के हुन्छ अनि त्यस पछाडि उता मल्टिप्लाई गरिदिने मल्टिप्लाई गर्दाखेरि के हुन्छ भनेपछि त्यतिले सबैलाई मल्टिप्लाई गर्दाखेरि प्लस जोड्ने यो दुईटालाई ठ्याक्क जोडेर चाहिँ ठ्याक्क मल्टिप्लाई गर्ने तलको हाम्रो दुईटैकोमा छ एउटामा भनेपछि रुट अन्डर 53 छ 53 रुट 2 53 छ अनि रुट कति छ रुट कति भने 29 हो R1 R2 भनेपछि यसमा भनेपछि 6 कति हुन्छ भने 6.623.7 F माइनस 879 point कति हुन्छ समथिङ 2AY माइनस प्लस 160.17 प्लस 160 160.17 AZ क्या यति गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ भेक्टर अथवा क्या यति गरिसके पछाडि हाम्रो कति हुने हो एन्सर भनेपछि त्यति यो भनेपछि 4 इप्सिलनलाई चाहिँ कति 9 इन्टु 10 को पावर 9 ले मल्टिप्लाई गरिदियो भने इप्सिलन नटको भ्यालु हो 10 को पावर माइनस 12 फाराडे मिटर अनि त्यसबाट यति गरिसके पछाडि यति एन्सर आउँछ
अब हाम्रो चाहिँ यति यहाँ हाले पछाडि यति गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ एन्सर भने चाहिँ त्यो यति हुन्छ क्या, यति हुन्छ। त्यो सबैलाई रिजल्भ गरेर यति एन्सर आउने भयो। यति एन्सर आइसके पछाडि चाहिँ यति यसलाई सिम्प्लिफाई गर्दाखेरि यति एन्सर आउने भयो। सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु द एन्ड पोइन्ट सोर्स पोइन्ट र फिल्ड पोइन्ट यसको भनिसक्यो के अरे भनिसक्यो भोल्ट पर मिटर न्युटन पर कोलुम पनि हुन्छ। E इजिकल टु त एफ बाई क्यु हो नि त, क्युटी हो नि त टेस्ट चार्ज। यस्तो यति भइदियो। सो थ्याङ्क यू एभ्रिवान।